नमस्कार साथीहरू, आज असार 24 गते आइतबारको नेप्सेको अपडेट र तपाईहरुको अनुरोधमा गरिमा विकास बैंक लिमिटेडको टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। असारे मसान्तको प्रेसरले निरन्तर रूपमा घटेको शेयर बजारमा आज भने 28.38 अंकले बढ्दै 3 अरब भन्दा माथिको कारोबार सहित बन्द दिएको छ। आजको यो वृद्धिले असारे मसान्तको जुन प्रेसर थियो त्यो प्रेसर बजारबाट समाप्त भएको हो कि जुन पैसाको जोहो गर्नुपर्ने थियो लगानीकर्ताले पैसाको जोहो गरिसकेका हुन् कि भन्ने सन्देश बजारले दिएको छ। अबको बजारको गन्तव्य कता हुन सक्छ, के देखिन्छ विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्ने सन्दर्भमा भन्ने बारेमा आजको भिडियोमा चर्चा परिचर्चा गर्नुको साथसाथै गरिमा विकास बैंक लिमिटेडलाई विभिन्न टेक्निकल टुल्सहरूले विश्लेषण गर्दा बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा हामीले चर्चा परिचर्चा गर्नेछौँ। र शेयर बजार भनेको ज्यादै जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा तपाईँहरू लैलैमा लागेर हल्लाको भरमा विभिन्न सामाजिक सञ्जालका कुराहरू सुनेर लगानी गर्दै हुनुहुन्छ भने तपाईँहरू डुब्नुहुन्छ। त्यसकारण आफै सिकेर बुझेर अध्ययन गरेर मात्रै लगानी गर्ने बानीको विकास गर्नुहोस् भन्ने सन्देश प्रवाह गर्दै अब म तपाईँहरूको ध्यान आजको भिडियोतर्फ अकेन्द्रित गर्न चाहन्छु। आजको बजारलाई यो मेरो लगानीको फेयरिङ ग्रिड मिटरबाट लगानीकर्ताको सेन्टिमेन्टको अवस्था हेर्दाखेरि लगानीकर्ताको सेन्टिमेन्ट यो असारे मसान्तको प्रेसर समाप्तिसँगै सेन्टिमेन्ट पनि बढ्न सुरु गरेको अवस्था देखिन्छ। प्रिभियस क्लोजमा 51.68 रहेको यो सेन्टिमेन्ट आज 55.71 पुगेर यो सुई बन्द भएको छ। सेन्टिमेन्ट बढ्दो क्रममा छ भन्ने देखिराखेको छ भने आजको ब्रोकर बाईमा टप ब्रोकर टप 10 बाई लिस्टमा 49 नम्बरको यो सानिमा माई हाइडो शिवम टिआरएस एलआइसिएन अप्पर लगायतका कम्पनी रहेछ। 42 एनटिसी चन्द्रागिरी शिवम एचडिएल 58 यो नेपाल फाइनेन्स सोल्टी होटेल एचडिएल एचएलआई अप्पर 33 एनएमबी सोल्टी अप्पर नबिल 45 एकेपिएल एनआइएमबी एचडिएल अप्पर 44 एचएलआई भनेको हिमालयन लाइफ इन्सुरेन्स सालीको शिवम 34 प्रिन एचएलआई एचजिएलआइसी शिवम 57 शिवम एचएलआई एकेपिएल यो मोदी एनर्जी 38 शिवम एचएलआई सोल्टी एचडिएल लगायतका कम्पनीहरू बाई लिस्टमा रहेछन् भने 14 पनि शिवमै रहेछ। सिद्धार्थ बेङ एकेपिएल माछापुर्छे लगायतका कम्पनीहरू यी ब्रोकरहरूको बाईमा रहेछ भने सेल ब्रोकरमा 58 अप्पर सेल गरेको रहेछ एचडिएल। त्यस्तै गरी यो गुडविल फाइनेन्स शिवम सिआइटी त्यस्तै गरी मोदी इनर्जी 28 एचएलआई भनेको हिमालयन यो छिमेक ग्लोबल आइएमई सोल्टी 49 सोल्टी सानिमा टिआरएस शिवम 44 यो हाइड्रो इलेक्ट्रिक हिमाल दोलखा एनएलजी सोल्टी एनआइसी एसिया 45 सानिमा माय हाइड्रो शिवम एनआरआइसी सिबिबिएल 33 एनएमबी सोल्टी अप्पर 42 शिवम सानिमा एकेपिएल 39 एकेपिएल एनबिएल शिवम 34 यो मोदी इनर्जी सोल्टी एएचपिसी लगायतका कम्पनीहरू आज सेल मा रहेछन् भन्ने कुरा तपाईँलाई यहाँबाट जानकारी गराइसकेपछि अब म तपाईँलाई आजको बजारलाई यो प्राइस एक्सनबाट विश्लेषण गर्दाखेरि बजारले चाहिँ 2040 नेरो फेरोबाट सपोर्ट लिएर अस्तिको दिनमा यो लङ लेग डोजी क्यान्डल इनडिसिजन क्यान्डल बनाएर बन्द दिएको बजारले आज चाहिँ बुलिस मरबुजु क्यान्डल सहित बन्द दिएको छ। र बजार आज 28.38 अङ्कले बढेर 1.38% बढ्दै 2077.76 पुगेर बन्द दिएको छ। र आजको हाई 2084.30 थियो भने लु 2050.36 थियो। यसरी असारे मसान्तको जुन प्रेसर बजारमा देखिएको थियो निरन्तर रूपमा यो घटाइ समाप्त भएर अब बजारले इलेट वेभको जुन ए करेक्सन फेज थियो त्यो करेक्सन फेजलाई फिनिस गरेर अब बी वेभ बनाउनतर्फ अगाडि बढेको हो कि भन्ने सङ्केत गर्छ। र बी वेभ 2150 हुनसक्ने सम्भावना रहन्छ। त्यसपछि एउटा सी वेभ बनाउँछ, सी वेभ फेरि 2040-50 आउन सक्ने सम्भावना हुन्छ। त्यस पछाडि बजारले यो स्ट्रङ जुन रेसिस्टेन्ट छ 2200 रेसिस्टेन्ट तोड्दै बजारले चाहिँ 2380 यात्रा तय गर्न सक्ने सम्भावना प्रबल रहन्छ। तर अब
असारी प्रेसर समाप्त पछि अब मौद्रिक नीति कस्तो आउँछ भनेर लगानीकर्ताले फेरि एकचोटि वेट एन्ड सीमा बस्न सक्ने सम्भावना हुन्छ. मौद्रिक नीति पोजिटिभ आउने सम्भावना भयो भने यहीबाट बजारले 22 तोड्दै अगाडि बढ्न सक्ने सम्भावना हुन्छ. यदि मौद्रिक नीति भन्दा अगाडि नै बी कम्प्लिट गरेर फेरि सीमा आउन सक्ने सम्भावना पनि रहन्छ यदि इलिटोइबले काम गर्ने हो भने. यी यहाँबाट 1, 2, 3, 4, 5 गरेर यो इम्पल्सिभ वेभ समाप्त गरेर अहिले करेक्टिभ वेभमा थियो. करेक्टिभ वेभको ए कम्प्लिट गरेर अब बीतर्फ लम्कदैछ भने फेरि सी बनाउन आउन सक्ने सम्भावना हुन्छ. यतातिर पुगेपछि अलिकति हामी सचेत हुनुपर्छ, बजारको माहौल हेरेर सचेत हुनुपर्ने अवस्था रहन सक्छ भन्ने कुरा मैले यो प्राइस एक्सनबाट र एलिटोइबबाट आजको बजारलाई विश्लेषण गर्न चाहेँ भने यता फिबोनेसीको सपोर्टबाट हेर्दाखेरि 0.382 नेरो फेरोबाट बजार फर्किएको छ. हामीले तपाईँहरूलाई के भन्दै आइराखेका थियौँ त भन्दाखेरि यो एकचोटि मार्केट माथि गइसकेपछि 0.382 0.5 करेक्सन आउन सक्छ, तर मार्केट अप ट्रेन्डमै हुँदाखेरि 0.382 फर्कन सक्ने सम्भावना हुन्छ भनेका थियौँ. नभने त्यसैको नेरो फेरोबाट बजार फर्केर आज बुलिस मरबुजु क्यान्डल सहित बन्द दिएको छ. यस्तो अवस्था फिबोनेसीको सपोर्टबाट देखिन्छ भने अब हामीले बढ्दो मार्केटमा रेसिस्टेन्टबाट पनि हेर्नुपर्ने हुन्छ. 0.5 सपोर्ट लिएर अब रेसिस्टेन्टको 0.618 जो 2098 छ, 0.618 क्रस गर्न सफल भयो भने मार्केट पहिलाको हाई चुम्नको लागि जान सक्ने सम्भावना हुन्छ भन्ने कुरा यो फिबोनेसीको रेसिस्टेन्टबाट बताउन चाहे भने इचिमो क्लाउडबाट हामीले तपाईँहरूलाई के भन्दै आइराखेका थियौँ भन्दा जबसम्म यो बेसलाइनभन्दा तल क्यान्डल बन्दैनन् तबसम्म हामी आत्तिनु पर्दैन भनेका थियौँ. नभन्दै यो बेसलाइनभन्दा माथिबाटै क्यान्डलहरू माथितिर लम्कन थालिसकेका छन् भने क्लाउड पनि फेरि माथितिर फुक्न सुरु गरेको छ. इचिमो क्लाउडबाट मार्केट चाहिँ बुलिसमै छ, अप ट्रेन्डमै छ भने पिबोटबाट हेर्दाखेरि पिबोट लाइनभन्दा माथि गएर क्लोजिङ दिएको छ यो सुखद पक्ष. अब पिबोट लाइनभन्दा माथि गएर जब क्यान्डलले क्लोजिङ दिन्छ भने बजार फेरि अप ट्रेन्डमा जान सुरु गर्यो भन्ने सङ्केत हामीले पाउँछौँ. र अब आरवान भनेको 2291 छ, आरवानको यात्रा बजारले गर्न सक्ने सम्भावना रहन्छ भन्ने कुरामा हामीले बुझ्नुपर्ने हुन्छ भने सुपर ट्रेनबाट अझै 22 सिग्नल दिएको छैन. भोलि पनि यस्तै बुलिस मरबोजिक क्यान्डल बन्यो भने फेरि 22 सिग्नल दिन्छ भन्ने कुरामा हामी बुझ्नुपर्ने हुन्छ. यस्तो अवस्था विभिन्न टुल्सबाट विश्लेषण गर्दा देखिन्छ भने यता बलिन्जर बेनबाट आजको बजारलाई विश्लेषण गर्दा हामीले अस्तिकै भिडियोमा यो अवस्था हुनसक्छ है, यो जुन अवस्था थियो यतातिरको यो 31 मे र 1 जुनको अवस्था त्यस्तै अवस्था यहाँ हुनसक्छ. मिडिल बेनबाटै बजार फर्किन सक्छ, मिडिल बेनभन्दा तल आए पनि फेरि त्यहीबाट फर्केर माथि जान सक्छ भनेका थियौँ. नभन्दै आज मिडिल बेनभन्दा माथि इएमए 5 डेजभन्दा माथि क्यान्डलले बन्द दिएको छ. अब अप्पर बेनसम्म बजार जान सक्ने सम्भावना हुन्छ र अप्पर बेन फेरि माथितिर फुक्न सुरु गर्छ. यस्तो अवस्था बलिन्जर बेनबाट हेर्दाखेरि देखिन्छ भने हामीले 1 आवरबाट पनि अस्तिको भिडियोमा भनेका थियौँ 1 आवरबाट अब अप ट्रेन्ड समातिसकेको छ बजारले भनेर. नभन्दै 1 आवरमा पनि इएमए 5 डेजले यो 20 डेजलाई आज क्रस गरेर माथितिर जान सुरु गरेको छ. लास्ट आवरमा चाहिँ ह्याम्बर ग्रिन क्यान्डल फर्मेसन गरेर बन्द भएको छ भने यता अर्को पोजिटिभ पक्ष आज के देखिन्छ भन्दा 1 आवरबाट हेर्दाखेरि यता बुलिस क्रसओभर गरेको छ एमएससिडीले. आज लास्ट आवरमा मजाको बार 0 लाइनभन्दा माथि नै बनेको छ. सेकेन्ड लास्ट आवरमै यसले चाहिँ बुलिस क्रसओभर गरेर माथितिर गएको अवस्था 1 आवरबाट देखिन्छ भन्ने कुरा मैले जानकारी गराउन चाहेँ भने यता हामीले डेबाटै विश्लेषण गरौँ. अब बाँकी कुराहरूलाई डेबाट भोल्युमको विश्लेषण गर्दा भोल्युमले आज सपोर्ट त गरेको छैन, तर हिजो अस्तिको जस्तै भोल्युम नेरोफेरोमा त्यही भोल्युम छ. 3 अरब 4 करोडभन्दा माथिको भोल्युम छ. अस्ति पनि 3 अरब 7 करोड, त्योभन्दा अघिल्लो दिन पनि 3 अरब 7 करोडको भोल्युम थियो. अब एभरेज लाइनभन्दा माथि भोल्युम पर्न सुरु गर्यो भने बजार एकदमै मजाले अप ट्रेन्डमा जान्छ. अझै पनि असारे प्रेसर आज हल्का हल्का थियो, त्यही प्रेसरले गर्दाखेरि आक्रामक बाइङ प्रेसर नआएको हो, तर भोल्युमले सपोर्ट गरेकै छ आजको बजारलाई. तर एभरेज लाइनभन्दा तलै छ. अस्तिको 3 दिन लगातार एउटै लेभल भोल्युम परेको कुरा म तपाईँलाई जानकारी गराउन चाहेँ भने यथा आरएसआईको टाइम फ्रेमबाट हेर्दाखेरि आरएसआईले यहाँबाट फर्किएर कतिसम्म आयो 52 न्युट्रल जोनतिर आएर आरएसआई फर्किएर माथि जान सुरु गरेको छ. अब यतातिर 60 एउटा यात्रा त यसले पक्कै नै तय गर्छ. 60 रेसिस्टेन्स लिन्छ कि लिँदैन भन्ने कुरामा हामी सचेत हुनुपर्छ. र आरएसआईले यो अप ट्रेन्ड समातिसकेपछि यो जुन लो थियो यो लोभन्दा यो लो माथि छ, लोवर हाई, यो लोभन्दा यो लो माथि छ, लोवर हाई, यो लोभन्दा यो लो
माथि भयो लोअर हाई बनाउँदै आरएसआई माथि गएको हुनाले मार्केट अफ ट्रेन्डमै छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ भने यता एमएससीडीबाट हेर्दाखेरि बजार अझै नेगेटिभै छ किनभन्दा एमएससीडीले यो दिन बेरिस क्रसओभर गरेको थियो यो दिन भन्नाले कहिले भन्दा 4 जुलाईको दिन तर आज बार अस्तिको र आजको बार लगभग बराबर छन् बार चाहिँ छोटिन सुरु गरेको अवस्था देखिन्छ आज पनि रेड बारै छ बजार बढ्दाखेरि पनि बार चाहिँ रेडै छ भन्नुको अर्थ आज पनि सेलिङ प्रेसर थियो बजारमा तै पनि अन्तिममा आएर बजार बढेको अवस्था देखिन्छ अघि हामीले एक घण्टाको तपाईँलाई देखाइसक्यौँ एक घण्टामा यसले बुलिस क्रसओभर गरेर माथितिर गइसकेको अवस्था देखिन्छ यसरी विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दा बजारको असार प्रेसर समाप्त भएर अब माथिल्लो यात्रा बजारले तय गर्ने तर्खर गर्दै गरेको अवस्था देखिन्छ भन्ने कुरा जानकारी गराइसकेपछि तपाईँहरूकै अनुरोधमा यो डेभलपमेन्ट ब्याङ्किङ सेक्टर अन्तर्गतको एउटा अब्बल डेभलपमेन्ट ब्याङ्क गरिमा विकास ब्याङ्क लिमिटेडलाई टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा यो फिबोनेसीको सपोर्टबाट यो लोबाट यो हाईमा तानेर हेर्दाखेरि यसले 0.618 अस्तिको दिनमा गत हप्ताको लास्ट दिनमा सपोर्ट लिएर 0.5 लाख क्रस गरेर माथितिर जान खोजेको रहेछ आज फेरि 2 अङ्कले बढेर यस्तो प्रकारको क्यान्डल फर्मेसन भएर बन्द दिएको रहेछ अब यसको 0.382 ठोकिएको अवस्था देखिन्छ यहाँभन्दा माथि गयो भने फेरि यसको यात्रा पनि अप ट्रेन्डमा हुन्छ र यता एकदमै स्ट्रङ सपोर्ट छ किनभने यतातिरको यो धेरै समयको यो क्यान्डलहरूको रेसिस्टेन्ट नै अबको के हुन्छ भन्दा स्ट्रङ सपोर्ट हुन्छ त्यस कारण 0.618 तल जाने सम्भावना देखिँदैन 361 तल जाँदैन तपाईँहरू एकदमै बाई जोनमा छ यो कम्पनीको सेयर भन्ने कुरा बुझ्नुहोला फिबोनेसीको सपोर्टबाट हेर्दाखेरि यस्तो छ भने पिभोटबाट हेर्दाखेरि पिभोटभन्दा तल रहेछ पिभोट लाइनभन्दा माथि आज क्यान्डलले क्लोजिङ दिएको भए फेरि यसले अप ट्रेन्ड समात्न सक्ने सम्भावना हुन्थ्यो भने सुपर ट्रेनको यही ट्रेन लाइनलाई सपोर्ट बनाएर माथितिर जान खोज्दै गरेको रहेछ एकदमै पोजिटिभ पक्ष यहाँबाट देखिन्छ भने यो गरिमा विकास बैङ्क लिमिटेड डेभलपमेन्ट ब्याङ्किङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले मैले यो एडभान्स एआई चार्टबाट डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको अवस्था के छ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु डेभलपमेन्ट ब्याङ्किङ सेक्टर पनि सपोर्ट 1 आएर सपोर्ट लिएर मजाले अस्तिको दिनमा स्पिनिङ ग्रिन क्यान्डल फर्मेसन गरेको रहेछ आज बुलिस मरबुजु क्यान्डल फर्मेसन गरेको छ अब डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको यात्रा 4020 4145 हुन सक्ने सम्भावना देखियो अहिले 3780 रहेछ अब यो सपोर्ट 1 तल जाने सम्भावना देखिएन भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहेँ भने यही सेक्टर अन्तर्गतको गरिमा विकास बैङ्क लिमिटेडलाई एडभान्स एआई चार्टबाट विश्लेषण गर्दा यो पनि सपोर्ट 1 आएर सपोर्ट लिएर फर्किएको अवस्था रहेछ यो गत हप्ता कतिसम्म झरेको रहेछ भन्दा लोमा आउँदा 370 362 आएको रहेछ 365-370 यसको एउटा सपोर्ट 1 रहेछ त्यसलाई क्रस गरेर माथितिर गएको छ अब यतातिर तपाईँहरूले बाई गर्दै हुनुहुन्छ भने यसको टार्गेट 390-400 राख्नु होला यहाँ गएर फेरि यस्तै सेलिङ सङ्केत आयो भने सेल गर्ने यसलाई ब्रेकआउट गर्यो भने फेरि यसको यात्रा अर्को R2 जान सक्ने सम्भावना हुन्छ 420-430 R2 छ भन्ने कुरा मैले यहाँबाट जानकारी गराएर आजको दिनमा यो एडभान्स एआई चार्टमा बाई लिस्टमा परेका कम्पनीहरू केबिएल एलबिएल नबिल एनबिएल एनएमबी ब्याङ्किङ सेक्टरहरू परेका रहेछन् सानीमा ब्याङ्किङ डेभलपमेन्ट ब्याङ्क सोल्टी टिआरएस बिएनटी एसटिसी एनएलजी लगायतका सेक्टरहरू आजको दिनमा मजाले बाई लिस्टमा परेका रहेछन् आज 37 यो केबिएल पनि बाई लिस्टमा रहेछ भने सेलमा एसआरबिएल लगायतका कम्पनीहरू सेलमा रहेछन् कतिवटा कम्पनी भन्दा 19 कम्पनी सेल लिस्टमा रहेछन् हाइड्रो पावर कम्पनी देखिन्छन् वर्ल्डमा त धेरै कम्पनीहरू छन् भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहेँ गरिमा विकास बैङ्क लिमिटेडलाई 1 महिनाको ब्रोकर होल्डिङबाट विश्लेषण गर्दा सबभन्दा बढी बाई गरेर बस्ने ब्रोकरमा 6 नम्बर ब्रोकर रहेछ यसले 34,315 कित्ता बाई गरेको रहेछ 49,43,58 लगायतका ब्रोकरहरूको होल्डिङ बढी छ भने सेलिङ ब्रोकरमा 13 नम्बर 21,169 कित्ता 42,55 38-22 लगायतका ब्रोकरहरूको बढी सेलिङ रहेछ भन्ने कुरा अवगत गराइसकेपछि आजको सेक्टर वाइज विश्लेषण गर्दा आज सबभन्दा बढी बढ्ने सेक्टरमा होटेल एन्ड टुरिज्म सेक्टर जो 4.63% बढेको रहेछ ट्रेडिङ 4.1% बढेको रहेछ हाइड्रो पावरमा कुनै परिवर्तन भएको रहेछ बढेको पनि रहेछ घटेको पनि रहेछ त्यस्तै गरी नन लाइफ र लाइफ पनि बढेको रहेछ सबै सेक्टर आज राम्रै बढेका छन् सबभन्दा बढी
होटल एन्ड टुरिज्म सेक्टर र ट्रेडिङ सेक्टर बढेको रहेछ भने आजको दिनमा टप टर्नओभरमा यो एचएलआई शिवम सोल्टी एकेपीएल अपर लगायतका कम्पनीहरू रहेछन् भन्ने कुराको जानकारी गराइसकेपछि यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेरिसकेपछि लाइक धेरै गर्नु होला कमेन्ट गर्नु होला आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नु होला र यो भिडियोलाई सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नु होला र हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न भुलिराख्नु भएको छ माया मारिराख्नु भएको छ भने तल लेखिएको सब्सक्राइब बटनमा एक क्लिक गर्नु होला र साथै बेल बटनमा पनि क्लिक गर्नु होला भन्दै आजलाई बिदा चाहन्छु हस्त नमस्कार